नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ सहरलाई परिचित गराउने सम्पदा क्षेत्रमा कुदिएका काष्ठकलासँग जोडिएका कालीगढ, के हामीले हिजो जस्तै कालीगढहरू सहज रूपमा पाउन सक्छौँ त? यदि हाम्रा सम्पदाहरू पुनर्निर्माण गर्नुपर्ने अवस्था आएमा हिजैकै जस्तो मूर्तिकला बनाउनको लागि, विशेष गरी काष्ठकला बनाउनको लागि कालीगढको आवश्यकता भयो भने कहाँ खोज्ने? समस्या धेरै छन्। कतै हाम्रा काष्ठकलाका कालीगढहरू लोपोन्मुख हुँदै गइरहेको अवस्थाको हो कि भन्ने अवस्था पनि सिर्जना भइरहेका बेला काठमाडौँ महानगरपालिकाले 45 दिने काष्ठकला प्रशिक्षण समापन गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका मार्फत काष्ठकला विधामा सञ्चालित प्रशिक्षण समापन भएको छ। महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले नेपाल हस्तकला महासङ्घको कला तथा शिल्प परिषद सङ्घको सहकार्यमा काष्ठकला सम्बन्धी आधारभूत प्रशिक्षण सञ्चालन गरेको थियो। रोजगारमूलक 45 दिने आधारभूत प्रशिक्षण समापनका अवसरमा आयोजित कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। प्रशिक्षार्थीहरूलाई महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले प्रमाणपत्र प्रदान गर्नुभयो। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ, शहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत सहित महानगरपालिकाका अधिकारीहरू तथा महासङ्घका पदाधिकारीहरूको सहभागिता रहेको थियो। सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै महानगरपालिकाका प्रमुख साक्यले सांस्कृतिक सहर काठमाडौँ महानगरको मूल नारालाई सार्थकता दिन महानगरपालिका मार्फत सम्पदा संरक्षणका विभिन्न कार्यहरू भइरहेको बताउनुभयो। सम्पदा पुनर्निर्माणका क्रममा महानगर क्षेत्रमा काष्ठकला सम्बन्धी सिपको आवश्यकता पर्ने भएकाले पनि रोजगारी साथै सम्पदा संरक्षणलाई ध्यान दिँदै प्रशिक्षण सञ्चालन गरिएको उहाँको भनाइ थियो। र अहिले पनि जुन हामीले काष्ठकलाको प्रशिक्षण दियौँ, काठमाडौँ महानगरपालिका धेरै ठाउँमा काम गरिरहेको छ। अझ कतिपय ठाउँमा त अब काम टाइममा नसकिने हुनाले यो काठको कामको सट्टा एल्युमिनियम राख्नु हुँदैन भनेर पनि भनेका छन्। किनभने एक काम गर्ने मान्छेहरू भेटिएन। काम गर्न दियो भने वर्षौँ लाग्यो। काठको काम गर्दा भवन 1 वर्षमा सकाउने लक्ष्य लिएको हुन्छ, तर यहाँ कामदार नपाएर भवन बनाउन झेलाउने र कतिपय चाहिँ अहिले पनि भन्नुभयो भने ललितपुर कि भक्तपुरतिर खोज्नुपर्ने, काठमाडौँतिर त त्यस्तो पाइँदैन। अहिले जति पनि हाम्रो यहाँ काम गरिरहेका छन्, उताबाट आइरहेका छन् र निजी घर बनाउने, यो फर्निचरको काम गर्ने को छ भने हामीले चाहिँ रोजगारी पाएन भन्छौँ, त्यही रोजगारलाई विदेशतिर ताक्छौँ। अनि यही तराईतिर गएर विदेशतिरको दक्षिणतिरबाट आएर धेरै नै त्यस्तो काम गरेर बेच्छौँ। महानगरपालिकाका प्रमुख साक्यले तालिममा सिकेका सिपलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सके मात्र तालिमको प्रभावकारिता झल्कने भन्दै प्रशिक्षार्थीहरूलाई सिपको प्रयोग गर्न आग्रह गर्नुभयो। थप ज्ञान आवश्यक परेमा महानगरपालिकाले यस सम्बन्धी अर्को चरणको प्रशिक्षण समेत सञ्चालन गर्ने उहाँको भनाइ थियो। महानगरपालिकाले हस्तकला दिएको मात्र ट्रेनिङ पर्याप्त भएन भने आफैले पनि सिक्नु पनि पर्छ। सबै कुरा दिएको मात्र कतिपय इच्छा हुँदै सिक्नु पनि पर्छ। कहिलेकाहीँ हामीलाई लाग्छ महानगरपालिका धेरै ट्रेनिङ प्रोग्रामहरू चलायो, यो चाहिँ फ्रुटफुल होला जस्तो लाग्छ, तर धेरै ठाउँमा चलायो, सिक्छन्, सिकेपछि त्यो सर्टिफिकेट राख्छन्, चाङ सर्टिफिकेट त काम ल्याउनै पनि लाग्छ। अब सर्टिफिकेट नलिए पनि हुन्छ, काम चाहिँ गर्नु पर्यो हुन्थ्यो। त्यसलाई काठमाडौँ महानगरपालिका प्रोत्साहित गर्न चाहन्छ। अहिले विभागलाई म उहाँको माग अनुसार थप एडभान्स कोर्सको लागि र हस्तकला महासङ्घ पनि सहकारीको लागि म अनुरोध पनि गर्न चाहन्छु। यो उहाँहरूले जुन चाहेको छ त्यसको अगाडि बढाउनु र बजेटको समस्या छ भने बजेटको समस्या अगाडि बढ्यो, बजेटको समस्या भने नीतिगत रूपमा निर्णय हामी गर्छौँ, त्यसलाई अगाडि बढाउनु पनि अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गे श्रेष्ठले स्थानीय सरकारको रूपमा रही महानगरपालिकाले सम्पदा संरक्षणमा उल्लेख्य कार्य गरेको भन्दै अब भने आर्थिक रूपान्तरणका लागि अघि बढ्नुपर्ने बताउनुभयो।
काष्ठकलाका माध्यमबाट सम्पदा संरक्षणसँगै दक्ष जनशक्ति उत्पादन गरी रोजगारी सिर्जना गर्न सकिने उहाँको भनाइ थियो। अब आर्थिक क्रान्ति हो, अबको हाम्रो मेन मियो भनेकै आर्थिक क्रान्तिबाट हामी अगाडि बढ्ने हो। अब हरेक कुरामा चाहिँ आर्थिकबाट हामी अगाडि बढ्न सक्यौँ भने हामी चाहिँ कसैको अगाडि चाहिँ हात थापेर बस्नुपर्ने आवश्यकताहरू देखिँदैन। खालि बनाएको हो भन्ने मात्र चाहिँ होइन, सिक्या हो भन्ने मात्र होइन, देश विदेशमा पठाउन सक्ने चाहिँ उनीहरूसँग चाहिँ त्यो सिप त्यो चाहिँ क्लिन भयो भने त्यो सफाइको कुरा भन्छ त्यसलाई चाहिँ एकदमै, जस्तै हिरा पनि त त्यतिकै हुन्छ, त्यसलाई कोर्दा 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 कति चम्किलो हुन्छ, एउटाकै हुँदा 1 अरबको पनि भन्न थाल्छ यहाँ, त्यो हिरा चम्काउने तरिकाबाट हुन्छ होइन। त्यस कारण चाहिँ म तपाईँहरूलाई के भन्नु चाहिँ सबैभन्दा चाहिँ अब चाहिँ हामीले यहाँ काठमाडौँवासीका युवाहरूलाई अगाडि बढाउनु, युवा भनेपछि महिला पनि भयो, पुरुष पनि आयो, उहाँलाई अगाडि बढाउनको निमित्त अब हस्तकला महासङ्घबाट हामी टाइम भएर अगाडि बढ्नुपर्छ। किन ट्रेनिङ मात्र दिने नाउँमा ट्रेनिङ नदिउँ। कार्यक्रममा महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागकी प्रमुख अर्चना साक्यले महानगरपालिका मार्फत पहिलो पटक 2072 सालको भूकम्पपछि पुनर्निर्माणलाई केन्द्रमा राखेर सञ्चालन गरिएको तालिमबारे चर्चा गर्नुहुँदै काष्ठकलाका लागि जनशक्तिको आवश्यकता पहिचान गर्दै प्रशिक्षणलाई निरन्तरता दिएको बताउनुभयो। काठमाडौँ सहरको नाम लिन साथै कलाले भरिएको मन्दिरहरूको चित्र नै हाम्रो अगाडि आउँछ। मौलिक वास्तुकला र त्यसलाई अझ सुन्दर पार्नलाई तुलिएका काठका झ्यालढोका टुहालहरूको आफ्नै अलौकिक महत्त्व छ। काठमाडौँ महानगरपालिकाले 32 वडाहरूमा सम्पदा संरक्षण सम्बन्धी निर्माण र पुनर्निर्माण कार्यहरू गर्दै आएको छ। विशेष गरी पुरानो भित्री सहरका पाठी, सतल, विहार, मन्दिर आदि सबैमा अत्याधिक मात्रामा काठको प्रयोग नै पाइन्छ। काठको यी संरचना र कलात्मक कार्यको लागि काठमाडौँमा पर्याप्त मात्रामा दक्ष जनशक्ति कलाकारिता कि पुस्ताबाट हस्तान्तरण हुने वा कसैलाई गुरु मानेर सिकिने हुनाले यी दुवै विधिलाई मिसाएर पाठ्यक्रम तयार पारिएको र यसको प्रभावकारिता झल्किएको विभागकी उपनिर्देशक श्रीजु प्रधानले बताउनुभयो। प्रशिक्षणमा महानगरको भित्री ओडाबाट बढी सहभागिता रहेको र सबैले नै प्रशिक्षणबाट लाभ लिएको उहाँको भनाइ थियो। तालिम हो र हामीले सहभागीहरू लिँदाखेरि वडामा विशेष गरी यो भित्री सहरी क्षेत्रको वडाहरूबाट सहभागीहरू सङ्कलन गरेका। कला तथा शिल्प परिषदका अध्यक्ष राजमान बज्राचार्य, प्रशिक्षणका संयोजक प्रदीप साक्य तथा मुख्य प्रशिक्षक राजानन्द शिल्पकारले प्रशिक्षणको उपयोगिता र आवश्यकताका बारेमा चर्चा गर्नुहुँदै महानगर सङ्घको सहकार्यमा यस प्रकारका प्रशिक्षण सञ्चालन गर्न आफूहरू तयार रहेको बताउनुभयो। कला तथा सिपको प्रवर्धनका लागि पाठ्य पुस्तकमा नै यस सम्बन्धी विषय राखिनुपर्ने र बालबालिकालाई सानै उमेरदेखि कलाका विषयमा ज्ञान दिइनुपर्ने उहाँहरूको भनाइ थियो। अक्षर चिन्ने काम मात्रै भयो, अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, उसलाई चाहिँ प्रमाणपत्र लिन सक्ने समूहको बनाउन सक्नुपर्छ भन्ने हिसाबले हामीलाई आधारभूत भइसकेपछि अब यसलाई चाहिँ एउटा एडभान्स ट्रेनिङको रूपमा चाहिँ नभइ नहुने अवस्था रहेको र सम्पदा शाखामा कुरा गर्दाखेरि उहाँले चाहिँ त्यो आश्वस्त पनि पार्नु भएको छ। त्यो हिसाबले यसलाई हामी अगाडि बढाउँदै लैजानु पर्ने चाहिँ आवश्यकता रहेको छ र यो गर्छ भन्ने पनि मेरो विश्वास रहेको छ। किनभने मेयर साहब हाम्रो यो कला सिपलाई पनि यसरी नै सानै उमेरदेखि चाहिँ उहाँहरूको दिमागमा घुसाउन सक्यो भने उनीहरूमा इच्छा जाग्छ। इच्छा भएपछि त्यसमा अझ थप सिकौँ भन्ने हुन्छ। बेसिक सिकेपछि त्यसमा अलिकति केही नसिकेको कुरामा चाहिँ इन्ट्रेस्टै नहुने, अलिकति चाहिँ दिमागमा घुसिसकेपछि चाहिँ त्यसमा थप सिकौँ भन्ने हुने। विद्यालय स्तरको चाहिँ यो पाठ्यक्रममा हाम्रो विशेष गरेर परम्परागत कला सिपको विषयमा पनि केही पाठ्यक्रममा त्यो पाठ्य पुस्तकमा इन्क्लुड गराउन सक्यो भने सानै उमेरमा उनीहरूको दिमागमा अलिअलि चाहिँ त्यो कलाको विषयमा घुस्न जान्छ। यो विशेष परम्परागत सिपको कुरा गरिरहेको छु मैले। उनीहरूमा अलिकति गर्न 6 जना बच्चाको उसमा चाहिँ 5 जनाले अलिकति इन्ट्रेस्ट दियो भने पछि चाहिँ त्यसलाई चाहिँ थप उसले सिक्ने हुन्छ र यो हाम्रो सिप चाहिँ कन्टिन्यू हुन्छ भन्ने मैले विश्वास लिएको छु। राजा महाराजाहरू वा चाहिँ राज्यले चाहिँ पहिलादेखि यस्तो तालिमहरूको चाहिँ प्याट्रोनाइजहरूबाट चाहिँ स्पोन्सर गर्थ्यो। अहिले त्यसलाई चाहिँ अहिले हाम्रो अलिकति रूपान्तरण भएर स्थानीय सरकारबाट चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ स्पोन्सर भएर चाहिँ यो प्रायोजन भएको छ, जुन चाहिँ एकदमै गौरवको कुरा हो र खुसीको कुरा हो। अर्को कुरा चाहिँ हाम्रो यो मल्लकाल स्त्रीकालमा पनि हाम्रो देशमा चाहिँ यो युनिभर्सिटी वा चाहिँ स्कुलहरू त्यस्ता थिएन, यस्तो कुनै पनि कुराहरू प्रशिक्षणहरू दिनेलाई।
यो चाहिँ हाम्रो गुरुकुल परम्परा भनेर चाहिँ गुरुले चाहिँ चेलालाई सिकाउने अथवा चाहिँ बुवाले छोरालाई सिकाउने परम्परा हुँदै हुँदै हाम्रोमा चाहिँ इङ्ग्लिस विकासले कि 2000 वर्षदेखि चाहिँ अहिलेसम्म चाहिँ हामीमा यो स्किल ट्रान्सफर्मेसन भएको हो र यही परम्परालाई चाहिँ यो हाम्रो तालिमबाट चाहिँ हामीले अर्को एउटा नयाँ स्टेपमा चाहिँ एउटा पाइला चाल्न हामी सफल भयौँ। त्यसको लागि पनि म चाहिँ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै चाहिँ स्कुल लेभलमा जसरी पढ्न सिकाइन्छ त्यसरी नै चाहिँ सिकाउनुपर्छ भन्ने धारणा चाहिँ महासङ्घबाट उजागर भएर महासङ्घमा चाहिँ एउटा कमिटी बनाएर यसरी सिकाउनुपर्छ भनेर सबैले मिलेर त्यसको चाहिँ एउटा के भने नियमावली जस्तो चाहिँ बनाएको थियो। त्यही आधारमा चाहिँ मैले चाहिँ सिकाउँदै गएको थिएँ। सोही अनुसार चाहिँ मैले अरू ठाउँमा सिकाएको भन्दा यो अहिले काठमाडौँमा सिकाउँदाखेरि प्रशिक्षणमा सहभागी प्रशिक्षार्थीहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुँदै सुमन स्थापितले प्रशिक्षणले आफूहरूलाई कला सम्बन्धमा जिज्ञासु बनाएको र दक्षताका लागि अर्को चरणको प्रशिक्षण आवश्यक रहेको बताउनुभयो। यो सिक्न पाए हुन्थ्यो भन्ने थियो, तर कहाँ सिक्ने कसरी सिक्ने भनेर नजानेर हो अथवा समय पर्सीले चाहिँ मिलन नभएर हो त्यो चाहिँ सिक्न पाएन। अलि भर्खर मात्र सिक्न पाएँ मैले। अनि यो काम सिकिसकेपछि अब एउटा यस्तो बानी भयो कि कति यस्तो भयो कि तपाईँको यो मन्दिरहरूमा गयो कि यस्तो पार्टीहरूमा गयो कि बुट्टाहरू हेर्ने बानी भइसक्यो। अनि यसो हेर्छु ए आफूले पनि सिकेको कुनै न कुनै चाहिँ बुट्टा चाहिँ मेन्स हुन्छ, त्यहाँ भइरहेको हुन्छ। अब तपाईँ अहिले पनि यस्तो हेर्नुभयो भने एउटा बुट्टा छ, यो बुट्टा पनि हामीले चाहिँ सिकिसकेको बुट्टा हो। कहिले न कहिले चाहिँ एउटा बुट्टा त हुन्छ नि। अनि आफैलाई गर्व लाग्छ ए हामीले सिकेको त यो काम लाग्ने रहेछ, जहाँ पनि प्रयोग हुने रहेछ भन्ने कुरा चाहिँ आफूलाई एकदम गर्व लाग्छ। काठ र काष्ठकला, काठ छान्ने, काष्ठकलामा प्रयोग गरिने औजार सम्बन्धी आधारभूत ज्ञानबाट प्रशिक्षण सुरु गरिएको थियो। प्रशिक्षणका क्रममा सहभागीहरूलाई काठका बुट्टाहरूबारे सिकाइएको थियो। प्रशिक्षणमा साधारण पात, पानको पात आकारका बुट्टा, ग्वाहा बुट्टा, नागवा डोरी बेरिएको जस्तो देखिने बुट्टा, नागबेली सिक्री, पानी तरङ्गे, लगुजी बुट्टा कुद्न सिकाइएको थियो। त्यसै गरी घङ्गे खु, पले बुट्टा, लहरेला मलगुली बुट्टा, फुल बुट्टा जस्ता बुट्टाका प्रकारहरू सिकाइएको थियो। आधारभूत प्रशिक्षण समापनका अवसरमा आयोजित कार्यक्रममा प्रशिक्षार्थीहरू मार्फत कुदिएका बुट्टाहरू तथा काठका फ्रेम प्रदर्शनीमा राखिएको थियो। प्रशिक्षण गत पुस 8 गतेबाट राष्ट्रिय सभागृहमा सञ्चालन गरिएको थियो। प्रशिक्षणमा महानगरपालिका क्षेत्रमा स्थायी बसोबास भएका 15 जना प्रशिक्षार्थी सहभागी हुनुहुन्थ्यो। दर्शकबिन, काठमाडौँसँग जोडिएको काष्ठकलासँग जोडिएर आउँछ काठमाडौँ। तर काठमाडौँका सम्पदा संरक्षण गर्ने हो भने कालीगढ र काष्ठकला सँगै जोडेर आउने गर्दछ। यद्यपि काठमाडौँका काष्ठकलामा आबद्ध कालीगढहरू पाउन मुस्किल पर्दै गएको छ। सीमित मात्रामा पाइएको छ, त्योभन्दा पछाडि पाउन गाह्रो भइरहेको छ। अबको केही वर्षमा काष्ठकलासँग सम्बन्धित कालीगढ पाउन मुस्किल पर्ने सङ्केत पनि देखिएको छ। त्यसैले काठमाडौँ महानगरपालिकाले त्यो समस्या समाधान गर्नको लागि, काष्ठकलालाई मूर्त राख्नको लागि, त्यसको पहिचान जोगाइराख्नको लागि काष्ठकलासँग सम्बन्धित रहेर तालिम प्रदान गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।